आज हामीलाई के पो दियो र सरकारले, तर आज हामीलाई के पो दियो र सरकारले, हामीले आजसम्म के पो लियौ र सरकारबाट, हामीले आजसम्म के पो लियौ र सरकारबाट। अभागीको निधारै ठुलो, अभागीको निधारै ठुलो, भनी गरेर हुन्न है ढिलो, भनी गरेर हुन्न है ढिलो। सचेत भएका छौ अब त, सचेत भएका छौ अब त, दबेर बस्ने छैनौ है अब त, दबेर बस्ने छैनौ है अब त। देशको नाममा शहीद हुने, देशको नाममा शहीद हुने, मातृभूमिको रक्षा मात्र गर्ने, देखारी मात्र होइनौ है हामी, देखारी मात्र होइनौ है हामी, शहीद बन्न मात्र जन्मेका होइनौ है हामी, शहीद बन्न मात्र जन्मेका होइनौ है हामी। आफ्नो हाम्रो अलग अस्तित्व छ, आफ्नो हाम्रो अलग अस्तित्व छ, वीरताको प्रतीक आफै भित्र समेटिएको छ, वीरताको प्रतीक आफै भित्र समेटिएको छ। सरकारलाई गुण धेरै हामीले गर्यौं, सरकारलाई गुण धेरै हामीले गर्यौं, यसको फिर्ता लिने कसम हामीले खायौं, यसको फिर्ता लिने कसम हामीले खायौं। देखाउन चिनाउन छ गोर्खालीको भाग्यलाई, देखाउन चिनाउन छ गोर्खालीको भाग्यलाई, बताउन चम्काउन छ अभागीको भाग्यलाई। जति जति बेला छ्यासीको आन्दोलन बारे सुन्छु, त्यही भावनाहरू लिएर अघि बढ्दै थिए, बढ्दै थिए, बाल्यकालदेखि सुन्दै आउँदै थिए। र म गोर्खे हुँ भन्ने मलाई थाहा छ, अब गोर्खे छोरी हुँ, म बाघ हुँ। विपक्ष दलका जति जति नेतृत्वहरूले भन्ने गर्छन्, उहाँले भाषणद्वारा हामीलाई हेपेर अवहेलित गरेर बोल्ने गर्छन्, तर सोच्नुहोस् म एकजना त बरु दसजना छ। यदि तर्क गर्ने क्षमता अनि हिम्मत छ भने आएर बताउनुहोस्, पछि लुकेर बात नगरौं, पछिबाट छुरा घोस्ने काम नगरौं। हिम्मत छ अनि छत्तीमा रौ छ भने आएर देखौ, अघिबाट छुरा घोच। तर हामी गोर्खे सन्तान हौ, कहिले नभुल। तिमीहरूको करतुत बारे मलाई यहाँ बताउनु छैन, तिमीहरूको विषयमा बोलेर म आफूलाई लोदर जनाउनु छैन। आज म उठ्नुको मेरो मूल उद्देश्य के हो भने मलाई थाहा छ, यो एउटा गोर्खा स्वाभिमान सङ्घर्ष हो। आज म किन चिल्लाउँदैछु, किन चिच्चाइरहेको छु, मेरो यो निस्सासिएको आवाजहरू हो। तपाईँहरू बाहिर बसेर उभिएर सुनिरहनु भएको छ होला, सायद यहाँ सामाजिक सञ्जालहरूमा हेरेर हाँस्नु हुँदै होला, तर नसोच्नुहोस् म एउटा नयाँ छु, यहाँ नयाँ छु। तपाईँहरू पनि आउनुहोस् अनि बोल्ने आँट गर्नुहोस्, आफ्नो मनमा भएको निस्सासिएको आवाजलाई बाहिर निकाल्नुहोस्। आज यो प्लेटफर्म कुनै राजनीतिक दलको निम्ति होइन, यहाँ जो पनि आएर बोल्न सक्छन्, यहाँ तपाईँहरूले आफ्नो भावना पोखाउन सक्नुहुनेछ। विश्वभरि छरिएर बसेका हाम्रा गोर्खे सन्तानहरू जसले 2008-2017 जस्तो प्रकारले आन्दोलनमा साथ दिनुभयो, आज हामी त्यही साथको अपेक्षामा छौँ। आज हामीलाई तपाईँहरूको सहयोगको खाँचो छ, को कारण मेरो हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय बोज हुनुहुन्छ, र उहाँलाई मैले विगत केही दिन अगाडि पनि म धन्यवाद दिइसकेको छु, आज पनि फेरि धन्यवाद दिन चाहन्छु। आज फेरि बोल्न मौका पाएँ मैले, अनि मनको भडासहरू पोख्न पाइरहेछन् सबै सबैले। आज लाग्छ
कि हाम्रो जेनेरेसन हाम्रो यो पिढीले मात्र सायद यो गोर्खाको अस्तित्व खोज्दैछ होला। अब आउँदो भावी पिढीमा जातिको निम्ति जाति प्रेम अनि माटोको निम्ति प्रेम हुन्छ हुँदैन शङ्का छ, किनकि यहाँ सरकारले पनि हाम्रो अस्तित्वको लडाइँ नलडोस्, फेरि अलग राज्यको कुरा नगरोस् भनेर यहाँ पहाडमा ड्रग्सको सप्लाई गरिरहेछ। माया लाग्छ हाम्रो भावी पिँढीलाई सोच्दा, भोलिको दिनमा ती भावी पिँढीहरूले जातीय अस्तित्व अनि अस्मिताको कुरा गर्लान् के शङ्का लाग्छ। यहीसम्म सीमित छ यो अलग राज्यको विषय। त्यसैले आज आउने बेला हो र आएर तपाईँहरूले सहयोग गरिदिनुहोस्, हातेमालो गरिदिनुहोस्। यहाँबाट दुई हात जोडी बिन्ती गर्छु सम्पूर्णलाई, म यहाँ मञ्च पाएँ भनेर बोलेको होइन, तपाईँहरूको मनमा रहेको भावनाहरू पनि म जस्तै निस्सासिरहेको छ त्यो मलाई थाहा छ, र यो गोर्खा स्वाभिमान सङ्घर्षको 15 दिनमा जति जति कार्यक्रमहरू भए धेरै असल तरिकाले गइरहेको छ जस्तो मलाई भान भइरहेको छ, र यसले यो त एउटा चिङ्गारी हो, यसले केही दिन पश्चात डढेलो सल्काउँछ जस्तो मलाई लाग्दैछ। डढेलो सल्केको बेलामा मात्र थाहा हुन्छ पहाडको जनता फेरि उभ्रिएर आएको छ, र पहाडको जनता मलाई थाहा छ तपाईँहरू थाक्नु भएको छ, हिमालय दर्पणमा पनि प्रकाशित भइसकेको थियो अनि अहिले मेरो कविता सङ्ग्रहमा रहेको छ, त्यसैले गर्दा आज तपाईँहरू माझ राख्ने एउटा आँट गरे अनि तपाईँहरूलाई पनि मेरै जस्तो भावना तपाईँहरूमा पनि सबमा रहेको छ भन्ने मलाई विश्वास छ। र मेरो सम्भाषणको क्रममा म अघि बढ्दैछु। आज हामीले गोर्खा स्वाभिमान सङ्घर्ष यस क्यापिटलको प्राङ्गणबाट सुरु गरेको 15 दिन पुगेछ र बामे सर्दैछ, यसरी पुनः गोर्खा भूमिको सङ्घर्ष र यसरी बामे सर्दै गरेको यो स्वाभिमान सङ्घर्षमा म फेरि पनि मेरो पूर्व वक्ताहरूले सम्पूर्ण अनि स्पष्ट रूपमा राखिसक्नु भएको छ त्यसैलाई फेरि दोहोऱ्याउँदै म फेरि पनि यहाँबाट सम्पूर्ण हाम्रा विश्वभरि आज तपाईँले जुन यो लाइभ भिडियो प्रसारित भइरहेको छ सामाजिक सञ्जालहरूमा र त्यहाँबाट पनि तपाईँहरूले हेरिरहनु भएका जति पनि स्वाभिमानी गोर्खेहरू हुनुहुन्छ उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् हात बटाउँ र यो स्वाभिमान सङ्घर्षमा साथ दिउँ। हामीलाई कुनै रहर छैन यसरी उभिएर बोल्न, हामी यहाँ हाम्रो विपक्ष पार्टीका नेतृत्वहरूलाई यहाँ दोषारोपण गर्न हामी यहाँ उभिएका होइनौ, सबैलाई थाहा छ उहाँहरूको करतुत मलाई बताउनै पर्दैन, 15 दिनमा उहाँहरूले डोको डोको गाली खाइसक्यो, अब मलाई भन्नु छैन केही, म त यो मात्र बताउन चाहन्छु यो मञ्च आज किन खडा छ, हामी स्वाभिमानी हौ र मेरोमा परमबहादुर स्वाभिमान छ, आज तर्क गर्छौ भने मेरो अघि आएर बोल, र आजसम्म छ्यासीको कुरा गर्छ मेरो पापाले घरमा, जब जब छ्यासीको कुरा गर्दाखेरि यो मन दुख्छ मेरो, त्यति बेला हाम्रो चेलीहरू
बलात्कृत भएका थिए। नाबालक साना साना नानीहरूलाई गोली ठोकिन्थ्यो, बालाले घोक्यो पनि थाकिसक्नु भएको छ मलाई थाहा छ, किनकि विगतका दिनहरू धेरै रोयौँ हामी, धेरै रोयौँ, कति कति स्ट्राइक गर्यौँ, कति कति नाराबाजी लायौँ, धेरै कुछ गर्यौँ हामीले, धेरैजना आमाहरूले आफ्नो सन्तान गुमाएको छ, धेरैजना नाबालक नानीहरूले आफ्नो आमा बाबु गुमाएको छ, धेरैजना हाम्रा चेलीहरूले आफ्नो सिउँदो पोछिएको छ, उमेरमा नै उनीहरू विधुवी भएको छ। लाग्दैन तपाईँहरूलाई के तपाईँहरू गोर्खे नै हुनुहुन्छ कि आज भन्न नाम मात्र गोर्खे हो, नाकमा खुन छैन ना? मेरो त छ, म स्वाभिमानी छु र नै म यस गोर्खा स्वाभिमान सङ्घर्षमा छु, जसको स्वाभिमान छ उही मात्र यो मञ्चमा खडा हुन सक्छ, अनि म मेरो नाकमा खुन पनि छ, म इज पनि राख्छु र तपाईँहरू जतिजना यहाँ आउनु सक्नु हुँदैन, कतिजनाको बाध्यताले आउनु सक्नु हुँदैन त्यो राम्ररी थाहा छ, तर तपाईँहरूले कमेन्ट चाहिँ त्यस्तो खालको नगरिदिनुहोस् जसले गोर्खा जातिको नाक ढलेर नजाओस्, शिर ढलेर नजाओस्। तपाईँहरूलाई बिन्ती छ, यदि कमेन्ट्स लेख्नु जान्नु हुँदैन, सामाजिक सञ्जालमा जे पायो त्यही बोल्नुहुन्छ भने मसँग सम्पर्क गर्दा हुन्छ, म नोरा सुब्बा, अनि मसँग तर्क गर्न आउनु सक्नुहुन्छ, मसँग तर्क गरौँ, किनकि 2007 पनि मैले भोगे, स्कुल पढ्दा स्ट्राइक हुँदाखेरि हाम्रो शिक्षामा कति बाधा आयो त्यो मलाई थाहा छ, दोब्बर होइन ट्रिपल ट्रिपल भाडा तिरी तिरी प्र्याक्टिकल इक्जाम गर्न बसेको मलाई थाहा छ, 17 पनि थाहा छ, मैले सामाजिक सञ्जालहरूमा मैले कविताहरू छोडेको मलाई राम्ररी थाहा छ, कतिजनाले धम्की दिए मलाई म्यासेन्जरमा फेक आइडीबाट त्यो पनि राम्ररी थाहा छ, कसकोमा हिम्मत छैन उसै बोलिरहन्छ, हिम्मत छ भने आऊ गरेर देखाऊ बोलेर जाऊ, यदि मर्दको छोरा हो भने अघि आएर यहाँबाट बोल अनि भन म पनि स्वाभिमानी छु, तर दैलो कुनामा पोसेर खाट मुनि बसेर म गोर्खे हुन भन, र फेरि म भन्न चाहन्छु, तपाईँलाई आह्वानै गर्न चाहन्छु यहाँ मञ्चमा आएर जसले पनि आफ्नो साहित्यिक क्षेत्रमा रुचि राख्नु सक्नुहुने, रुचि राख्नुहुने साङ्गीतिक क्षेत्रमा रुचि राख्नुहुने सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यहाँ मञ्चमा आएर तपाईँहरूको आफ्नो आफ्नो कला प्रदर्शन गर्नु सक्नुहुन्छ, जतिजना इच्छुक महानुभावहरू हुनुहुन्छ यो हाम्रो पार्टीले गरेको मञ्च होइन, यो गोजामुमुले गरेको मञ्च होइन, यो एउटा राजनीतिक मञ्च होइन, बार बार भनिरहेछु, यहाँ जो पनि आएर बोल्न सक्नुहुन्छ, आफ्नो भडास मनको भडासहरू निकाल्न सक्नुहुन्छ, छातीमा लागेको पीडाहरू बताउनु सक्नुहुन्छ, र सबै सबैको लागि बनाएको यो साझा मञ्च हो, यहाँ तपाईँहरूले आफ्नो भावना साझा गर्न सक्नुहुनेछ, र यो गोर्खा स्वाभिमान सङ्घर्ष खालि हामी 20-25 जनाको निम्ति बनाएको मञ्च होइन, बाहिर बाटोमा हिँडिरहनु हुने सम्पूर्ण महानुभावहरूको मनमा पनि ती 2007 भएको अनि 2017 भएको हाम्रो आन्दोलनहरूको आलो छापहरू रहेको मलाई थाहा छ,
बोल्न त धेरै मन हुन्छ जब जब म यसरी माइक्रोफोन पक्रेर बस्छु, तर के गर्नु, मेरो साथी आशिषले मेरो सम्भाषण सक्यो भनेर भन्दैछ। र यहाँबाट विशेष गरी म युवाहरूलाई आह्वान गर्न चाहन्छु र भनिहाले मैले भावी पिँढीहरू जति पनि आउने भावी पिँढीहरू छन् उहाँहरूबाट यो एउटा फेरि स्वाभिमान सङ्घर्ष जस्तो अनि हाम्रो गोर्खाको एउटा भविष्यलाई निर्धारण गर्न सक्छ भन्ने मलाई लाग्दैन, किनकि हाम्रो भावी पिँढीहरू धेरै बिगारिसकेको छ सरकारले यसरी ड्रग्सहरू सप्लाई गरेर। अब तर हामी त्यस्तो हुन दिँदैनौँ, जति तिमी षड्यन्त्र गर्छौ त्यति त्यसलाई हामी मेटाउने कोसिस गर्छौँ। र षड्यन्त्र नगर, हाम्रो जातिको अस्तित्वलाई मेटाउने कोसिस नगर, र हामी हाम्रो जातिलाई डाइनोसोर हुनदेखि हामी सचेत बनाऊ, र भोलिको दिनमा हामीलाई एक्जिबिसनमा नराखियोस्, हाम्रो खुकुरीहरू नटल्कियोस् त्यो एक्जिबिसनमा, हाम्रो दौरा सुरुवाल अनि चौबन्दी चोलो त्यहाँ एक्जिबिसनमा बेच्न नराखियोस्, हाम्रो जातिलाई बेच्नेहरू अब होसियार गर। म जस्तो युवाहरू सैकडौँ यहाँ खडा भएको छ, आज हामी कम्ती छौँ, भोलि हामी जस्तो युवाहरू अघि आएर बोल्नेछ। जुन प्रकारले हाम्रो जिग्नी भाइले भनेको जस्तै, अब नेताहरू राजनीतिक दलका नेताहरू जति हुनुहुन्छ हामीसँग डराउ, हामी जागेका छौँ। र त्यो कमेन्टमा भन्दै थियो अरे यहाँ सीमाजीले भन्नु हुँदै थियो, बाख्राहरूको बथान लिएर बाघ हुनै सक्दैन भनेर, तर हामी चाहिँ बाघ हौ। मलाई कमेन्ट गर अनि मसँग बात गर, सम्पर्क गर, म बताउँछु म कतिको बाघिनी हो, म गोर्खे बाघ हो। र कमेन्ट नगर, मसँग बात गर, आएर भेट, अनि मेरो खुन खुनमा प्रत्येक रक्तको कण कणमा मेरो गोर्खे एउटा अभिमान अनि स्वाभिमान रहेको पाउँछौ। र मेरो भाषण, मेरो सम्भाषण भनौँ, भाषण होइन सम्भाषण, र मेरो वक्तव्य भनौँ, र यसलाई छोटो तरिकाले भए पनि म यति राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा! आवाज आएन मेरो जतिको पनि निकाल्न सक्नुहुँदैन। जय गोर्खा! जय जनता! धन्यवाद।